कोभिड-19 ले मुलुक यतिखेर आक्रान्त छ। लकडाउन र निषेधाज्ञाका कारण करिब 5 महिनामा सर्वसाधारण जनता अझ दैनिक मजदुरी गरेर खानुपर्ने सर्वसाधारणहरू भोकै बस्नुपर्ने अवस्था छ। कोभिड-19 का कारण झण्डै 5 लाखको हाराहारीमा साना व्यवसाय बन्द भएको छ भने लाखौंले रोजगारी गुमाएका छन्। अर्थतन्त्र यतिखेर चौपट अवस्थामा छ। यो बीचमा सत्तारूढ नेकपा भने चरम आन्तरिक किचलोमा फसेको पनि छ। नेकपामा चरम सत्ता राजनीति र गुटगत लडाईँका कारण राष्ट्रिय राजनीतिका थुप्रै मुद्दाहरू यतिखेर पेचिला बनेका छन्। सरकार बिचौलिएको चंगुलमा र पार्टी दलाल पुँजीपतिहरूको फन्दामा परेको भनेर स्वयं नेकपाका नेताहरूले भन्दै आएका छन्। लोकतन्त्र र जनमतकै अपमान हुने गरी प्रतिनिधि सभामा पराजितहरूलाई धमाधम राष्ट्रिय सभामा लगिँदैछ। दुई अध्यक्षले पार्टीलाई बन्धक जस्तै बनाउँदा राष्ट्रिय राजनीतिका थुप्रै मुद्दाहरू ओझेलमा छन्। कार्यक्रममा आज हामी समसामयिक राष्ट्रिय राजनीतिका यी र यस्तै विषयमा छलफल गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि नेकपाका युवा नेता ठाकुर गैरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गैरेज्यू हजुर नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। कोभिड-19 ले मुलुक आक्रान्त छ। सर्वसाधारण भोकले मर्न थालिसकेका छन्। तर तपाईहरूको पार्टी यतिखेर पनि पद र भागभण्डामै रमाइरहेको छ। यही दिन देख्नका लागि जनताले 2/3 मत दिएर पठाएका थिए, जनै 2/3 मत। अब तपाईले भन्नुभएको यो कोभिड-19 त नेकपालाई 2/3 मत दिएका कारणले आएको भन्न मिलेन। यो विश्वव्यापी समस्या भयो। तर आम रूपमा नेकपाले जुन चुनावमा घोषणापत्र जारी गरेको थियो वा नेकपाले पार्टी स्थापना कालदेखि जनजीविकाको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा जुन आवाज उठाउँदै आएको थियो त्यस अनुरूपको चाहिँ आम जनताले अनुभूति गर्न नसकिरहेको एउटा तितो यथार्थ हाम्रो बीचमा छ। हामी तपाईले अघि भूमिकामा भन्नुभयो जस्तै पार्टीको आन्तरिक झमेलालाई, आन्तरिक किचलोलाई, आन्तरिक एउटा अव्यवस्थालाई अन्त्य गरेर हामी जनतासँग गरेको प्रतिबद्धता अनुरूप आगामी दिनमा कसरी सही ढंगले प्रस्तुत हुन सकिन्छ त्यो विषयमा सिङ्गो नेकपा चिन्तित छ, हामी चिन्तित छौँ र त्यस अनुरूप अगाडि बढ्नको लागि प्रयत्न जारी छ। अब अहिलेको 2.5 वर्षसम्ममा जनताको अपेक्षामा मेल खाने गरी जनताको चाहना अनुसार हुने गरी केही हुन सकेन। अबको 2.5 वर्ष जति हाराहारीमा सबै कायापलट हुन्छ भनेर अपेक्षा गर्ने हो। हामी चाहिँ त्यो जनताको विश्वास जित्ने गरी आगामी दिनमा नेकपा र नेकपाको नेतृत्वको सरकार प्रस्तुत हुन अनिवार्य छ। आज तपाईले अघि भूमिकामा जनताले जुन समस्या भोगिरहेको कुरा बताउनु भएको छ त्यो समस्या चाहिँ सम्बोधन हुनु, त्यो समस्याको समाधान हुनु आजको अनिवार्य आवश्यकता हो। त्यो सम्बोधन गर्नुको विकल्प हामीसँग छैन। यो 2.5 वर्ष चाहिँ किन यसरी खेर फालेको पार्टीले, सरकारले? यो 2 वर्ष वास्तवमा चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा जब पार्टीहरूको आन्तरिक जीवन सङ्कटमा फस्छ त्यसले सिङ्गो व्यवस्था नै कमजोर बनाउने कुरा सुनिश्चित थियो र छ। आज चाहिँ तपाईले देशमा हेर्नुभयो भने लोकतन्त्र ल्याउनका लागि, लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि नेतृत्व गरेका सबै पार्टीका आन्तरिक जीवनहरू सङ्कटग्रस्त छन्। त्यसकारणले आज हामीले लिएर आएको व्यवस्थामाथि नै मानिसहरूले प्रश्न उठाउने अथवा मानिसहरू त्यसप्रति चिन्तित हुने अवस्था आज विद्यमान छ। अहिले नेकपाको आन्तरिक जीवनमा उत्पन्न भएको समस्याका कारणले सिङ्गो समाजका गतिविधिहरू प्रभावित छन् र सिङ्गो देशका चाहिँ नियमित क्रियाकलापहरू समेत प्रभावित हुने एउटा परिस्थिति विद्यमान छ। यो कुरालाई पार्टीले महसुस गर्नुपर्दछ, अनुभूति गर्नुपर्दछ र आगामी दिनमा त्यस्तो नहुनका लागि पार्टीभित्र उत्पन्न समस्याहरूलाई ठिक ढङ्गले समाधान गर्ने, उचित तरिकाले समाधान गर्ने, दीर्घकालीन सोचका साथ समाधान गर्ने, अहिलेको तत्कालको टालाटुलेको प्रक्रियाबाट, प्रवृत्तिबाट होइन कि हामीले चाहिँ जुन उद्देश्यका साथ हामी पार्टी निर्माण गर्यौं र जुन उद्देश्यका साथ आज हामीले चाहिँ यहाँसम्म देशलाई आइपुर्याएका छौँ। हिजो पञ्चायत विरोधी आन्दोलन सम्पन्न एउटा राजनीतिक उपलब्धि त भयो, राजनीतिक रूपमा एउटा पाठ त लाग्यो होला, तर जनताले सधैँ दुःख पाउने भनेर चाहिँ कहाँ लेखेको छ? लोकतन्त्र ल्याए पनि, प्रजातन्त्र ल्याए पनि जनताको दैनिकी नियति उस्तै हुने हो भने यो परिवर्तनको के चाहिँ अर्थ रह्यो? तपाईको भनाइमा म एउटा कुरामा के सहमत छु भने पार्टीभित्र नेतृत्व तहमा नेताहरूले झगडा गरेर बस्ने, नेतृत्व तहमा बेमेल हुने, नेतृत्व तहमा अविश्वासको परिस्थिति पैदा गर्ने र त्यसको मार जनताले पाउने
यो कुरा चाहिँ न्यायोचित छैन र यसको अन्त्य हुनुपर्दछ। खास गरी तपाईँहरूकै पार्टीमा बेला बखत कुरा उठ्छ, धेरै नेताहरूले पनि भन्दै आउनु भएको छ सरकार चाहिँ बिचौलियाको चङ्गुलमा फस्यो, पार्टी चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ घेराबाट कहिले पनि बाहिर निस्किन सकेन भन्ने यही कारणले गर्दाखेरि जनअपेक्षा सम्बोधन हुन नसकेको, पार्टी चाहिँ पुँजीपतिहरूको हुँदै गयो, अब कम्युनिस्ट भएर कम्युनिस्ट रहेन भन्ने आरोप छ। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको, किसानहरूको, मजदुरहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। यो पार्टी चाहिँ न्याय र समानताको झण्डा बोकेर आएको पार्टी हो। यो पार्टी चाहिँ भ्रष्टाचारको विरुद्ध, कमिसन तन्त्रको विरुद्ध, अव्यवस्थाको विरुद्ध, शोषण उत्पीडनको विरुद्ध लडेर आएको पार्टी हो। त्यसकारणले आज यो पार्टीको नेतृत्वमा बनेको सरकार बनिरहँदा यो पार्टीलाई आम जनताले चाहिँ नि विश्वास प्रकट गरिरहेको अवस्थामा ती चिजहरू नै फेरि यथावत चाहिँ प्रकट भइरहने त्यो चिन्ताको कुरा हो। आज सिङ्गो देशमा हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरिसकेको र हाम्रो विश्लेषणमा हाम्रो पार्टीको दस्तावेजमा हामीले विश्लेषण गरेको नेपाल अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा रहेन, नेपालबाट सामन्तवाद सम्पूर्ण रूपले उन्मूलन भयो। अब चाहिँ नेपाल अहिले आधारभूत रूपले एउटा पुँजीवादी चरणमा, पुँजीवादी व्यवस्थामा विकसित भएको छ भनेर हामीले निष्कर्ष निकालेका छौँ र सँगसँगै हामीले अब पुँजीपति व्यवस्था भने यसमा मैले जोड्न चाहेको के छ भने तपाईँले अघिल्लो प्रश्नमा भन्नुभयो जस्तै अहिले चाहिँ हामीले संविधानमा पनि अब हामी समाजवादतर्फ जाने हो भनेर लेख्यौँ, जुन नेपालका सबै लोकतान्त्रिक वामपन्थी सबै शक्तिहरूको एउटा साझा दस्तावेज हो। त्यसमा समेत हामीले नेपालका कम्युनिस्टहरू र बुर्जुवाहरू मिलेर बनाएको संविधानमा पनि हामीले समाजवादमा लेख्यौँ। अब पार्टीको हाम्रो दस्तावेजमा त हामीले वैज्ञानिक समाजवादको कुरा गरिरहेका छौँ। त्यो समाजवादमा जानको लागि आज चाहिँ समाजलाई अगाडि बढ्न नदिनका लागि बाधक भएर उपस्थित भएको प्रवृत्ति अथवा शक्ति के हो भन्दा त्यो दलाल पुँजीवाद हो भन्ने हाम्रो निष्कर्ष हो। त्यो दलाल पुँजीवादबाट मुक्त भएको नेकपा र ले मात्रै त्यो समाजमा विद्यमान दलाल पुँजीवादलाई चाहिँ परास्त गर्न सक्छ। त्यसैले गर्दाखेरि समाजवादमा जाने, समाजवादको गन्तव्यलाई पुरा गर्ने दिशामा अगाडि बढ्ने यात्रामा अवरोध बनेर उपस्थित भइरहेको दलाल पुँजीवादबाट मुक्त भएको पार्टीले हामी त्यससँग लडेर त्यसमाथि विजय हासिल गरेर हामी समाजवादमा पुग्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो सम्भव छ। अहिलेको घटनाक्रम पार्टीमा हेऱ्यो भने सबै हालिमुहाली त्यस्तै व्यक्तिहरूको छ, त्यसरी नै पार्टी चलिरहेको छ। तपाईँहरू जस्ता चाहिँ लामो समयदेखि पार्टीमा सङ्घर्ष गरिरहेकाले कहिले पनि त्यो चाहिँ पद पनि पाउन नसक्ने अवस्था छ। पार्टीमा सङ्घर्ष गर्नेहरू कहाँ हुनुहुन्छ? अहिले चाहिँ दाङमा अब लोकेन्द्र विष्ट मगरहरू जस्ता व्यक्तिहरू अहिले दाङमा चाहिँ खेती किसानी गरेर बस्नुपर्ने अवस्था छ। पार्टी अब कसरी चलिरहेछ सबैलाई थाहा छ। तपाईँले भनेको कुरा सम्भव छ? सम्भव छ, हुनै पर्दछ। किनभने यदि कम्युनिस्ट पार्टीको रूपमा हामीले चाहिँ मार्क्सवादलाई मार्गदर्शक सिद्धान्त, मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर जब हामी हिँडिराखेका छौँ भने त्यो सिद्धान्त मान्नुको अर्थ के हो भने त्यहाँ हामीले आज जस्तो तपाईँलाई भनौँ कि हामीले पार्टीभित्र पनि अहिले चाहिँ एकता, सङ्घर्ष र रूपान्तरणको चाहिँ कुरा गरिरहेका छौँ। पार्टीभित्र पनि चाहिँ असल पक्ष र खराब पक्षको बिचमा द्वन्द्व छँदैछ। त्यो समाजमा हरेक एउटा स्वयं व्यक्तिभित्र पनि त्यो चाहिँ द्वन्द्ववाद कायम हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ नेकपालाई विचार प्रधान पार्टी बनाउने, नेकपालाई चाहिँ विधि प्रधान पार्टी बनाउने, नेकपाबाट चाहिँ व्यक्तिको प्रधानतालाई चाहिँ अन्त्य गर्ने, नेकपालाई चाहिँ सामूहिकतामा चल्ने, व्यक्तिगत जिम्मेवारीको चाहिँ कुरालाई पुरा गरेर जाने, संस्थागत निर्णयको परिपाटीमा नेकपाको चाहिँ आन्तरिक जीवनलाई बलियो गरी उपस्थित बनाउनका लागि अहिले चाहिँ हाम्रो पहल प्रयत्न, छलफल, बहस चलिरहेको छ र हामी त्यस दिशामा अगाडि बढेका छौँ र त्यो हामी बनाउँछौँ र त्यो हुन्छ। अब यो पछिल्लो अवस्था कोभिड-19ले उत्पन्न चाहिँ सृजित अवस्थाका मात्रै कुरा गर्ने हो भने पनि मुलुकमा यति धेरै समस्या भइसक्यो। राष्ट्रिय राजनीतिका अन्य थुप्रै मुद्दाहरूको तपाईँहरूको पार्टीमा असार 10 गतेबाट स्थायी समितिमा छलफल गर्ने भनेर थुप्रै एजेन्डाहरू तय गरियो, त्यो विषयमा छलफलै हुन सकेन। खास गरी मैले जोड्न चाहिँ खोजेको के हो भने पार्टीको सोचाइ र सरकारको काम कारबाहीको विषयलाई जोड्ने हो भने खास गरी सरकारसँग मात्रै केन्द्रित हुने हो भने पनि पछिल्लो समय अब खुला मञ्चमा एक छाक खानका लागि त्यत्रो लाइन त्यही नजिकको सिंहदरबारले पनि नदेख्ने भन्ने हुन्छ। त्यस्तो सरकारलाई कसरी जनताको सरकार भन्ने? होइन, यो चाहिँ अहिलेको परिस्थितिलाई हामीले चाहिँ पुरानो हाम्रो नियमित अवस्थाको परिस्थितिसँग
समान ढङ्गले बुझ्यौँ भने गलत हुन्छ। आज चाहिँ हाम्रो टुडी खेलमा अथवा हाम्रो चाहिँ नि दरबार मार्गको सडकमा अथवा चाहिँ नि तराईका चाहिँ नि तराईका पहाडका पिछडिएका क्षेत्रमा अथवा जसले बिहान बेलुका चाहिँ मजदुरी गरेर चाहिँ जसले आफ्नो जीवन पेट पालिराखेको छ, जसले आफ्ना छोराछोरीको लालन पालन गरिरहेको छ, ती मानिसहरूको आजको जीवनचर्या पछिल्लो कोभिड-19 को परिस्थितिका कारणले उत्पन्न भएको यो परिस्थिति नेपालको मात्रै परिस्थिति होइन, यो सिङ्गो संसारको मानव जातिले भोगेको समस्या हो। यद्यपि त्यसो भनेर हामी चाहिँ उम्किन मिल्छ त भन्दा अवश्य पनि मिल्दैन। त्यसैले गर्दाखेरि त्यसमा हामीले चाहिँ के गर्न सक्छौँ, त्यसमा आज भइरहेका प्रयत्नहरू कति चाहिँ सफल भइराखेका छन्, त्यसमा थप प्रयत्न के गर्न जरुरी छ भन्ने विषय एउटा हो। जस्तो अहिले चाहिँ अब यो समाजलाई चाहिँ हामीले लकडाउन मात्रै गरेर निषेधाज्ञा मात्रै जारी गरेर अनि चाहिँ निश्चित मानिसहरूले बाटोमा बसेर खाना खुवाएर खाएर यो चाहिँ समस्या चल्दैन। अब कोभिड-19 सँग सँगसँगै अहिले त तपाईले निषेधाज्ञा र लकडाउन गरेका काम चाहिँ के छ त? जस्तो मैले भने नि सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भने त यतिखेर जनताले खाना पाए कि पाएनन् भन्नेसम्म त कम्तीमा सोधिनु पर्छ होला सरकारले, होइन? अवश्य पनि। जस्तो हामीले अघिल्लो चाहिँ पहिलो चरणमा हेर्यौँ भने हामीले चाहिँ के देख्यौँ भन्दाखेरि काठमाडौँबाट एउटा मजदुरले चाहिँ एउटा बच्चालाई पिठ्युमा, एउटा बच्चालाई काखमा, एउटा झोला चाहिँ पछाडिपट्टि झुन्डाएर अनि बच्चा बोकेर काठमाडौँबाट चाहिँ एउटा व्यक्ति, एउटा मजदुर चाहिँ कञ्चनपुरसम्मको पैदल यात्रा चाहिँ गर्ने परिस्थितिको निर्माण भयो। आज हामी चाहिँ देख्दैछौँ कि मानिसहरू चाहिँ क्रमशः लकडाउनको कारणले, निषेधाज्ञाको कारणले अब मजदुरहरूले चाहिँ सडकमा कसले खाना खुवाइदेला भनेर चाहिँ नि खानाको प्रतीक्षा गरेर बस्नुपर्ने परिस्थिति जुन बनेको छ, यसको अन्त्य जसरी हिजो हामी चाहिँ सडकमा लामबद्ध यात्रा गरिरहेका मान्छेहरूको सम्बोधन गर्यौँ, आलोचना भयो, टिप्पणी भयो, पछि त्यसको समाधान भयो, त्यसै गरी आज यो परिस्थितिको समाधान अब छिटो गरेर हामी फेरि त्यो सबै चाहिँ मजदुर पङ्क्तिले गरी खाने मानिसहरूले आफ्नो पेसा व्यवसायमा फर्किने काम गर्ने र सँगसँगै कोभिड-19 सँग जुझ्नका लागि स्वास्थ्य चाहिँ मन्त्रालयले यो समय के अरे हाम्रो चाहिँ WHO ले जारी गरेको मान्यतालाई अवलम्बन गरेर त्यसमा चाहिँ हामीले गर्नुपर्नेछ र सँगसँगै यो दिनचर्यामा हामी अगाडि बढ्ने भनेको अवश्य पनि संक्रमण फैलिने कुराको सुनिश्चितता पनि हो भने त्यो अवस्थामा सरकारले जसलाई संक्रमण हुन्छ त्यो संक्रमण हुने व्यक्तिको उपचार र त्यो संक्रमण हुने भएको क्षेत्रको चाहिँ नि वरिपरिको व्यवस्थापनमा कडाइका साथ लागू गर्ने, त्यसका लागि चाहिँ नि अरू चाहिँ के अरे आइसोलेसनको अहिलेको विद्यमान अवस्थालाई वृद्धि गर्ने र जस्तो हजुर तपाईसँग यो इन्टरभ्यू लिनु अगाडि, अन्तर्वार्ता गर्नु अगाडि मैले तपाईँको सरल ट्विटर अकाउन्टमा तपाईँको विचारहरू पनि हेरिरहेको थिएँ। तपाईँलाई पनि असाध्यै पीडा भइरह होला यो जनतालाई, जस्तै अलिअलि फिल त गरिरहनु भयो होला नि, तपाईँले अनुभव भयो होला नि त्यस्तो, होइन? होइन, अहिले चाहिँ अहिले सरकारले किन तपाईँले जुन लेखिरहनु भएको छ, जुन विचारहरू अभिव्यक्त गरिरहनु भएको छ, किन चाहिँ सम्बोधन गर्न सकिरहेको छैन सरकारले? म के भन्छु भन्दाखेरि सडकमा बसेर खाना खाइराख्नु भएको एउटा दाजु भाउजू दिदी बहिनी अथवा चाहिँ नि घरमै दुई छाक खानेले, बिहान बेलुका खाजा खानेले अहिले चाहिँ एक छाक मात्रै घरमा बसेर खाइराख्ने त्यो साथीको र मेरो दिनचर्यामा के नै फरक छ र? त्यसैले गर्दाखेरि त्यो अनुभूति गर्ने कुरा हो, त्यो रियलाइज गर्ने कुरा हो र त्यो रियलाइजेसनलाई हामीले चाहिँ सम्बोधन गर्ने कुरा हो। त्यसमा सरकारले आजसम्म भएका प्रयत्नहरू मैले गलत भनिरहेको छैन। अहिलेसम्म नेपाल सरकारले यो कोभिडको व्यवस्थापनमा जे गरिरहेको छ म तुलनात्मक रूपले राम्रै गरिरहेको छ भन्ने ठान्छु, तर अझै यतिले मात्रै पुगेको छैन, अझै बढी हामीले मेहनत गर्न जरुरी छ। राम्रो चाहिँ के राम्रो त्यस्तो त देखिएन, जस्तो जनताले खानै नपाउने अवस्थाबाट गुज्रिरहनु परेको अवस्था छ। यस्तो बेलामा तपाईहरु हजुर यसमा हामीले मूल्याङ्कन के गर्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो छिमेकी देश अहिले कोभिडबाट प्रभावित चाहिँ नि संसारको सबभन्दा शक्तिशाली भनिएको भारत, यो सरकारले छिमेकी देशहरूलाई देखाउनु पर्ने कारण चाहिँ के हो? यस्तो प्रभावित भएको दोस्रो मुलुक बनिसक्यो, हामी उसको छिमेकमा छौँ। त्यसले गर्दाखेरि हामीले यसमा के छ भन्दाखेरि मैले यद्यपि उनीहरूको हेरेर हामीले चाहिँ त्यसै तुलना गर्ने हो त भन्ने पक्षमा म छैन, तर हाम्रो सरकारले अथवा हामीले चाहिँ सरकारले गरेको कुरा जनताले मानेर नै लकडाउन भइराखेको छ। त्यसैले गर्दाखेरि जनता अनुशासित भएर यहाँ चाहिँ नागरिकहरू अनुशासन हुने कुरा पनि आफैमा महत्त्वपूर्ण कुरा हो।
त्यसैले गर्दाखेरि म सरकारले लकडाउन गरेको मात्रै भन्दैन, जनता स्वयंले आफूलाई लकडाउन गरेको। मेरो तपाईँलाई प्रश्न चाहिँ जस्तो तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेहरू अहिले मुख्य समस्या भनेको सर्वसाधारणले दैनिक रोजीरोटी गरेर खानुपर्ने व्यक्तित्वहरूले हातमुख कसरी जोडिरहेका होलान् भन्ने कुरा त सरकारले सोचिदिनु पर्यो। यहाँनिर चाहिँ सरकार किन गैर जिम्मेवार भएको भन्ने मात्रै हो मेरो प्रश्न। अरू सबै व्यक्तित्वहरू छोडिदिने, भ्रष्टाचार जन्य कुराहरू छोडिदिने हो भने पनि अहिले त सर्वसाधारण के खाइरह होलान् भनेर सोच्नुपर्ने होइन, सामान्य कुरा होइन यो। अब त्यसको चाहिँ मलाई लाग्छ सरकारले जसको दैनिकी चलेको छैन ती दैनिकी नचलेका परिवारहरूको आइडेन्टिफाई गरेर ती परिवारहरूको दैनिकी चल्नका लागि उसले चाहिँ बजेटको व्यवस्था गर्ने र उनीहरूलाई चाहिँ त्यो रकम उपलब्ध गराउने दिशातर्फ हामी अगाडि जानुपर्छ। अर्को कुरा जस्तो अब तपाईँलाई यो विषय पनि महत्त्वपूर्ण विषय, प्रतिनिधि सभामा पराजितहरूलाई राष्ट्रिय सभामा लैजानु पर्ने पार्टीको बाध्यता चाहिँ के हो? होइन, तपाईहरु जस्तो युवा नेताहरूको भूमिका जस्तो पार्टीमा यति धेरै अराजकता बढिरहँदाखेरि, लोकतन्त्र विरोधी जनमत विरोधी कदमहरू भइरहँदाखेरि तपाईहरु जस्ता नेताहरू चाहिँ अलिकति चुप लाएर बसेको जस्तो, तपाईहरु पनि गुटमै रमाइरहेको जस्तो देखिरहेछ, खास के भन्नुहुन्छ? होइन, त्यो त यो सबै अव्यवस्था हुनुको पछाडि पार्टीभित्र उत्पन्न भएको गुटबन्दीको चाहिँ नेताको नजिकको काखाको पाखाको नाताको पाताको चाहिँ हिजो चुनावमा कसले चाहिँ पर्सनल्ली सहयोग गरेको थियो गरेका थिएन आदि इत्यादिका प्रभावहरू नै यसका मूल कुरा हुन्। कानुनी रूपले चाहिँ यो कुरा सही भए पनि चाहिँ पार्टीभित्र कार्यकर्ता मूल्याङ्कनको सही मापदण्ड नहुँदाखेरि, पार्टीभित्र कार्यकर्ता योग्यता क्षमता र गुण दोषका आधारमा कार्यकर्ताको मूल्याङ्कन र जिम्मेवार बाँडफाँड गर्ने एउटा उचित मापदण्ड उचित प्रणालीको विकास नभएको कारणले उत्पन्न भएको यो व्यथिति हो। आज वास्तवमा तपाईँले भन्नुभयो जस्तै वडा सदस्यमा पराजित भएको व्यक्ति गाउँपालिका नगरपालिकादेखि प्रदेश सांसददेखि सङ्घीय सांसदसम्म जति पनि चुनाव भए ती सबै चुनावमा हरेक तहको प्रतिनिधित्व हुने गरी अनि सबै मान्छेहरू राष्ट्रिय सभामा जाने यो जुन कुरा भएको छ यसलाई समाजले उचित ठानिरहेको छैन। यसलाई चाहिँ के छ भने हामीलाई पनि यो कता कता चाहिँ यसले बिगाइराखेको स्थिति छ। यसको कारण के हो त भन्दाखेरि पार्टीमा कार्यकर्ता मूल्याङ्कनको विधि भएन, प्रणाली भएन, पार्टीमा के गर्न हुन्छ के गर्न हुन्न। हामीले चाहिँ जस्तो चुनावको टिकट वितरण गर्दाखेरि एउटा प्रणाली पहिला चाहिँ जारी गरिएको थियो कि चाहिँ तल्लो तहमा चाहिँ नि टिकट पाउनका लागि सिफारिस भएको मान्छेको माथिल्लो तहमा फेरि सिफारिस गरिने छैन भन्ने एउटा मापदण्ड बनेको थियो। हो त्यस्तै हामीले चाहिँ एउटा चुनावमा पराजित भएपछि 5 वर्षसम्म फेरि मनोनित भएर अर्को ठाउँमा जाने कि नजाने भन्ने कुराको बारेमा आज यति ठुलो आवाज उठेको छ जसलाई आगामी दिनमा हामीले एउटा उचित निर्णय गर्नुपर्ने छ कि हामी के गर्छौँ। आगामी दिनमा सुधार हुन्छ भनेर मान्छेहरू चुनावमा उम्मेदवार सरकारमा 2.5 वर्ष झन्डै त्यसै खेर पार्टीमा तपाईँले के छ भने यो त अब चाहिँ मान्छे उम्मेदवार भएर जितेर अनि शपथ ग्रहण गरेर आइसक्यो। अब तपाईँले आगामी दिनमा करेक्सन गर्नु बाहेक आज तपाईँले करेक्सन गर्ने ठाउँ केही पनि छैन। यो चाहिँ यो म यति भन्छु कि मलाई यो कुराले भिजाइराखेको छ, सिङ्गो समाजले यो कुरालाई मन पराइराखेको छैन। यो आजको सत्य हो। यसलाई हेरेर पार्टीले उचित निर्णय गर्नु जरुरी छ। के निर्णय गर्ला र तपाईँको पार्टीले गर्नै पर्छ। हामी यस्तो यो चाहिँ जब जनताले जनस्तरबाट हामीले गरेका निर्णयहरू जनस्तरले मन पराइरहेको छैन भने त्यो कुराबाट त पार्टीले शिक्षा लिनै पर्छ। पार्टीमा निर्णय गर्ने सर्वाधिकार सबै जसो निर्णयमा 2 अध्यक्षमा छ। सचिवालय बैठक स्थायी र केन्द्रीय कमिटीहरू चाहिँ अलिकति ल्याप्चे लगाउने ताली बजाउने जस्तो मात्रै देखियो सत्तारूढ नेकपामा। हो, यो कुराको अन्त्य हुनु पर्दछ। हाम्रो पार्टीको संस्थागत जीवन चल्नु पर्दछ। पार्टी विधान बमोजिम कमिटीको चाहिने कमिटीको नियमित विधानमा तोकिए बमोजिमको कमिटीको बैठकहरू हुने, कमिटीले संस्थागत निर्णय गर्ने, कमिटीले गरिएका निर्णयमा आफ्ना असहमतिहरू चाहिँ दर्ज गर्न पाउने, नोट अफ डिसिसन लेख्न पाउने, तर कमिटीले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने जुन बाध्यकारी परिस्थिति हामीले बनाएका छौँ त्यसको कार्यान्वयन आजको आवश्यकता हो र त्यो हुनुपर्दछ। नेताहरूले चाहिँ नेताहरूको बिचमा समझदारी हुनु, सहमति हुनु, नेताहरूको बिचमा सहमतिमा प्रस्ताव आउनु, नेताहरूलाई अझ बढी उच्च सम्मानको तहमा चाहिँ नेताहरू सम्मानित हुने परिस्थितिको निर्माण गर्नु, यी सबै कुरा उचित छन्। तर पार्टीको संस्थागत जीवन चाहिँ चल्नु पर्दछ। निर्णयहरू सबैले चाहिँ गर्ने र अर्को हाम्रोमा चाहिँ तपाईँले त्यो भने जस्तै अर्को हाम्रोमा चाहिँ नमिलेको अथवा हाम्रोमा चाहिँ अर्को डरलाग्दो कुरा के छ भने कमिटीले निर्णय गर्ने तर त्यो कार्यान्वयन नहुने अर्को चाहिँ समस्या हुँदै जस्तो गएको केन्द्रीय
केन्द्रीय कमिटीको बैठकमा हामीले सर्वसम्मतिबाट ज्यादै महत्त्वपूर्ण निर्णय गरेका थियौँ, तर त्यो कुनै पनि लागू भएन। त्यसले गर्दाखेरि एउटा कमिटीको बैठक नबस्ने, कमिटीमा सामूहिक निर्णय नहुने, संस्थागत निर्णय नहुने, अर्को यदाकदा भइहाल्यो भने पनि कार्यान्वयन नहुने, यो अवस्थाबाट हामी मुक्त हुनै पर्दछ। त्यो मुक्त हुन सकिएन भनेदेखि त यो कम्युनिस्ट पार्टी नै कसरी चाहिँ कम्युनिस्ट पार्टीको रूपमा हामीले यसलाई चाहिँ भन्न सकिन्छ र त्यसले गर्दाखेरि एकतर्फ पार्टीका दुई अध्यक्षको हाली मुहाली सधैँ तपाईँले पनि भन्नुभयो, दुईटा अध्यक्षले जे निर्णय गर्यो पार्टीका तल्लो कमिटीहरूसम्म त्यही हुनुपर्ने अवस्था छ। पार्टीमा यो अराजक व्यथिति जति पनि तपाईँले भर्खरै भन्नुभयो, यी तपाईँहरू जस्ता नेता कार्यकर्ताले चाहिँ सहेर बस्नुपर्ने अवस्था छ, कहिलेसम्ममा यो? होइन, सहेर भन्नाले यसमा सहेर मात्रै भन्ने कुरा छैन, यसमा आवाज उठिराखेको छ। अहिलेसम्म त त्यही देखिया छ नि। यद्यपि होइन आवाज उठिरहेको जस्तो भनौँ न, 20 जना स्थायी समितिका सदस्यहरूले माग गरेर सुरु भएको असार 10 गतेदेखिको स्थायी कमिटी बैठक को अवस्था यस रूपमा छ, तपाईँ हामी देखिरहेका छौँ। अब भोलि यसको बैठक छ, यो कसरी चाहिँ सम्पन्न हुन्छ, यसले कसरी छलफल गर्छ, कसरी निष्कर्ष निकाल्छ भन्ने एउटा क्वेसन विद्यमान छ। अब हामीले स्वयं अस्ति चाहिँ यो पार्टी विभाजनको चाहिँ एउटा डरलाग्दो परिस्थिति उत्पन्न भएपछि विभाजन रोक्नका लागि केन्द्रीय कमिटीको बैठक भनेर हामीले चाहिँ माग गर्यौँ, आवाज उठायौँ। त्यसले एउटा परिस्थिति निर्माण गरेको छ। अब म के भन्छु भन्दाखेरि जुन फेरि पनि बैठक गर्ने परिस्थितिको निर्माण भएको छ, यो सकारात्मक कुरा भएको छ। पार्टी एकताबद्ध रहने परिस्थिति निर्माण भएको छ, यो सकारात्मक कुरा र खुसीको कुरा छ। अब चाहिँ रह्यो हामीले यो अहिले भोलिबाट हुने स्थायी कमिटीको भोलि आयोजना भएको स्थायी कमिटीको बैठकले यी अहिलेका सबै विषयहरूलाई एउटा दिशानिर्देश गर्ने गरी यो बैठक सम्पन्न हुने र यसले गरेका निर्णयहरू उचित ढङ्गले सही तरिकाले कार्यान्वयन हुने, पार्टी एकताका बाँकी कामहरू सक्ने र त्यस पछाडि गएर चाहिँ यो चाहिँ सिङ्गो पार्टीलाई यो कोभिड-19 का चाहिँ को प्रभावकालाई अन्त्य गर्नका लागि पार्टीको परिचालन गर्ने, अरू समाजका चाहिँ समग्र गतिविधिहरूमा चाहिँ पार्टीको एउटा नेतृत्वदायी भूमिका पार्टीको नेतृत्वको सरकारलाई सफल सरकार बनाउने कुरासित सँगसँगै चैतमा महाधिवेशन हुने ग्यारेन्टीको परिस्थिति निर्माण गर्ने, यो आजको चाहिँ पार्टीको जिम्मेवारी हो र त्यस रूपले हामी जानुपर्छ। तपाईँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा बसिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता ठाकुर गैरीसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी पार्टीभित्रको आन्तरिक किचलो र सरकारको काम कारबाही लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। गैरीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ जम्मी 4 मिनट मात्रै बाँकी छ हामीसँग। झलक प्रसाद खनालले सोध्नु भएको छ, हार्नी गाउँ काठमाडौँबाट पद र भागभण्डामै सत्तारूढ नेकपा सधैँ लडिरहन्छ, नेतृत्व पनि त्यसैमा केन्द्रित छ, जनजीविकाका विषय चाहिँ सधैँ उस्तै हो है भनेर सोध्नु भएको छ। अवश्य पनि यो पदको झगडा, भागभण्डाबाट पदको झगडा गर्ने, भागभण्डाबाट समाधान गर्ने यो अत्यन्त गलत तरिका हो। यसबाट मुक्त भएर हामीले विचारमा आधारित भएर सञ्चालित हुने, विधिसम्मत चल्ने प्रक्रियामा जानका लागि प्रयत्न गर्दैछौँ। हाम्रो मुख्य केन्द्र जनताका समस्या समाधानको बाटोमा हुने। हजुर, युवराज कोइरालाले काठमाडौँबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको। पराजित व्यक्तिलाई राष्ट्रिय सभामा लगेर नेकपाले नैतिकताको राजनीति त गुमाइसकेको छ, नैतिक पतन देखिएको छ, नेतृत्वलाई झकझक्याउने कि तपाईँ जस्ता नेताहरूको त भूमिका त खासै देखिएन नि, चर्का कुरा मात्रै भयो भनेर सोध्नु भएको छ। यो जनस्तरबाट उठेको आवाज हाम्रो ध्यानाकर्षण नभएको होइन, हाम्रो आफ्नै पनि यसमा ध्यानाकर्षण छ। आगामी दिनमा यो पटक जे भएको छ यो उचित कि अनुचित भन्ने विषय पार्टीमा अवश्य छलफल हुनेछ र फेरि आगामी दिनमा जनस्तरबाट यस्तो आवाज उठ्न नपर्ने परिस्थिति निर्माण गर्नको लागि हामी प्रयत्न गर्नेछौँ। छविरण अधिकारीले सिनामङ्गलबाट, सुदर्शन रेग्मीले स्वयम्भूबाट सोध्नुहुन्छ, पार्टी र सरकारको अहिलेको काम कारबाही हेरेर आगामी चुनावमा यसले कस्तो प्रभाव पार्ला, यसको पछिल्लो समय राष्ट्रिय सभामा वामदेव गौतमलाई लैजाने निर्णयले पार्टीले कतिको मूल्य चुकाउनु पर्ला भनेर सोच्नु भएको छ भनेर सोध्नु भएको छ उहाँले। यसमा जनताले आगामी निर्वाचनमा नेकपालाई कसरी मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुराको चाहिँ धेरै महत्त्वपूर्ण र अहम प्रश्न हो। हामीले आजको समाजमा विद्यमान एउटा अत्यन्त चाहिँ अत्यन्त जबरजस्त प्रस्तुत भएको दलाल पुँजीवादका प्रभावहरूबाट मुक्त नेकपाको निर्माण, एकताबद्ध गतिशील
र एउटा अत्यन्त रूपान्तरित नेकपाको नेतृत्वको सरकारलाई हामीले जुन जनताको बीचमा हामीले गरेको प्रतिबद्धता अनुरूप आगामी दिनमा हामीले ठोस रूपमा चाहिँ अघि बढ्नेछौँ, जसले आगामी निर्वाचनमा नेकपा अझ बलियो ढङ्गले जनताबाट निर्वाचित हुने। गिरिराज पराजुलीले सोध्नु भएको छ भोजपुरबाट, नवीन शर्माले बकुण्डोलबाट सोध्नु भएको छ सरकारको अहिलेसम्मको कार्यकाल र नेकपाले यसको नेतृत्व कार्यकाल हेर्दाखेरि नेकपा र यसको नेतृत्वको नियत छर्लङ्गै भइरहेको छ, यसमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? चुनाव नै कुरेर बस्ने हो अथवा अरू विकल्प छ पार्टीभित्रको व्यथिति अराजकता रोक्नलाई भनेर सोध्नु भएको छ। 1 मिनट मात्रै टाइम छ, छोटोमा जवाफ दिनु। यो चाहिँ हामीले विधिसम्मत तरिकाबाट पार्टीको रूपान्तरण हामी अगाडि बढ्दै जाने हो। जनस्तरबाट जुन हिसाबले नेकपाप्रति खबरदारी जारी छ, पार्टी कार्यकर्ताबाट नेतृत्वप्रति खबरदारी जारी छ, कमिटीका बैठकहरूभित्र बसेर हामी पार्टीभित्र उत्पन्न भएका व्यथितिहरू समस्याहरूलाई समाधान गर्दै पार्टीलाई अझ सशक्त बलियो र हामी विचार प्रधान विधि प्रधान पार्टी बनाएरै छोड्नेछौँ र मुलुकको नेतृत्व नेकपाको नेतृत्वमा मात्रै परिवर्तन सम्भव भएकोले हामी त्यस दिशामा अगाडि। फेसबुकमा एकजना श्रोताले सोध्नु भएको छ डोलराज पराजुलीले 30 वर्षसम्ममा देश र जनता लुटेर खाने अनि पार्टी दल अबको पार्टी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ देशलाई भड्कालोमा हाल्दै गर्दा पनि अलिकति श्रम लाज भन्ने छैन नेताहरूमा, कम्युनिस्ट राजनीति यस्तै हो भनेर सोध्नु भएको छ। होइन, 30 वर्ष भनेर तपाईँले भन्नुभएको मूल्याङ्कन लाई अलिकता सच्याउनुपर्छ होला। हामीले अबको मूल्याङ्कन भनेको हामीले यो लोकतान्त्रिक गणतन्त्र हासिल गरेपछि अहिले हामी जनताको परीक्षामा छौँ, त्यसमा म त्यो परीक्षाबाट भाग्न चाहन्न। हामी जनताको परीक्षामा छौँ र म विश्वासका साथ भन्छु हामी पास हुन्छौँ। हजुर ठाकुर गैरीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ नेकपाका युवा नेता ठाकुर गैरीसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी सत्तारूढ नेकपाभित्रको आन्तरिक किचलोको विषयमा केन्द्रित रहेर कार्यक्रममा छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र दीपक सापकोटासहित म अनिल परियार बिदा माग्छु। नमस्कार।